विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योति मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौँ। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म यस कक्षा 10 को नेपाली विषयको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म वेदराज कोइराला, शिक्षक, त्रिभुवन मावि, नवलपुर। भाइ बहिनीहरू, मैले अघिल्लो कक्षामा म अब आउने कक्षामा चाहिँ बुँदा टिपोट र सारांश लेखन गराउँछु है भाइ बहिनीहरूलाई भनेको थिएँ। यो हाम्रो नेपाली विषयमा एउटा महत्त्वपूर्ण विषयवस्तु हो बुँदा टिपोट र सारांश लेखन। हामीले यो राम्रोसँग सिक्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। अब हामी त्यतापट्टि लागौँ। पहिला हामी बुँदा टिपोट गरौँ। बुँदा टिपोट भनेको के? बुँदा टिपोट भन्ने कुरा बुझौँ। बुँदा टिपोट हाम्रा पाठमा दिएका, हाम्रा अनुच्छेदमा भएका सम्पूर्ण विषयवस्तुहरू उत्तिकै महत्त्वपूर्ण हुँदैनन्। अनुच्छेदभित्र, पाठभित्र रहेका कतिपय कुराहरू महत्त्वपूर्ण हुन्छन्, सारपूर्ण हुन्छन् भने कतिपय कुराहरू त्यसलाई पुष्टि गर्नको लागि, प्रश्न पार्नको लागि दिएका उदाहरणहरू हुन्छन्, तर्कहरू हुन्छन्, प्रमाणहरू हुन्छन्। त्यसैले बुँदा भनेको पहिला बुँदा टिपोट होइन, बुँदा मात्रै भाइ बहिनी। बुँदा भनेको पाठको मुख्य कुरा हो, चुरो कुरा हो। अनि त्यस्ता पाठमा दिएका मुख्य कुराहरू, सारपूर्ण कुराहरू, चुरो कुरालाई हामीले बुँदाका रूपमा प्रस्तुत गर्नु भनेको बुँदा टिपोट हो। भाइ बहिनीहरू, हामीलाई कहाँनेरि समस्या हुन्छ भनेदेखि भाइ बहिनीहरूको कमजोरी, भाइ बहिनीहरूलाई समस्या कहाँनेरि पर्दो रहेछ भन्ने कुरा मैले पहिचान गरेको छु। त्यो ठिक हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोस्। भाइ बहिनीहरूलाई वाक्य र बुँदा छुट्याउन अलिक समस्या पर्छ। वाक्य र बुँदा। अनि बुँदा टिपोट भनेको टिपोट गर्नुहोस् भन्ने ठाउँमा वाक्य टिपोट गर्नुहुन्छ। यो चाहिँ मैले के बुझेँ भन्दाखेरि तपाईँहरूलाई बुँदा र वाक्यको स्पष्ट अवधारणा तपाईँहरूसँग छैन। त्यसैले तपाईँहरू पहिला बुँदा कस्तो हुन्छ, वाक्य कस्तो हुन्छ भन्ने कुरा चिन्नुहोस्, त्यसपछि मात्रै हामी बुँदा टिपोट गर्छौँ। पहिला बुँदा कस्तो हुन्छ, बुँदाको स्वरूप कस्तो हुन्छ जान्नुहोस्, सिक्नुहोस्, तपाईँहरूलाई म बताउँछु। भाइ बहिनीहरू, हामी वाक्य र बुँदामा फरक बुझ्नको लागि जन्मभूमि कथाको 22औं अनुच्छेद हेरौँ एकपल्ट। पल्टाउँ त 22औं अनुच्छेद। म त्यहाँ भाइ बहिनीहरूलाई वाक्य र बुँदामा के फरक छ, यिनीहरूको स्वरूप कस्तो हुन्छ भन्ने कुरा बुझाउँछु। हेर्नुहोस्, पहिलो वाक्य हेर्नुहोस् 22औं अनुच्छेदको। रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो। रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो भन्ने यो वाक्य हो, बुझ्यो। यसमा चाहिँ समापिका क्रिया भएको, क्रियाको प्रयोग हुन्छ वाक्यमा। वाक्यमा समापिका क्रिया रहन्छ भाइ बहिनीहरू। वाक्य समापिका क्रियाले टुङ्ग्याउँछ। यहाँ पहिलो वाक्य तपाईँले हेर्नुभयो, रामचन्द्रका कुराले लक्ष्मणको चित्त बुझ्यो। यो बुझ्यो भन्ने क्रिया समापिका क्रिया हो, यसले यो वाक्यलाई टुङ्ग्याएको छ। त्यसैले यो वाक्य हो। अब बुँदा कस्तो हुन्छ भन्दा बुँदामा प्राय असमापिका क्रियाहरू रहने गर्छन्। बुँदामा प्राय सधैँभरि असमापिका क्रिया नै हुनुपर्छ भन्ने होइन यसको अर्थ। प्राय चाहिँ धेरै जसो असमापिका क्रिया रहने गर्छ। जस्तै यही पहिलो वाक्यलाई हामी बुँदा बनाएर हेरौँ। रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो भन्ने वाक्यलाई हामी बुँदा बनाएर हेर्दाखेरि रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्नु गर्छौँ, अथवा रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझेको भनेर बनाउँछौँ। यो चाहिँ बुझ्नु, बुझेको भन्ने असमापिका क्रिया हुन्। यसलाई असमापक क्रिया पनि भनिन्छ, असमापिका क्रिया पनि भनिन्छ। हामीले सुहाउँदो ढङ्गबाट बुँदा बनाउनुपर्छ भाइ बहिनीहरू। यो असमापक क्रिया बनाउने तरिकाहरू छन्। धातुमा नु जोड्यौँ हामीले, बुझ भन्ने धातुमा नु थपेर बुझ्नु भयो। अनि बुझ भन्ने धातुमा एको प्रत्यय जोडेर बुझेको भयो। यसरी क्रियापदलाई हामी समापिका क्रियालाई बुँदा बनाउँछौँ। समापिका क्रियालाई बुँदा बनाउँदाखेरि क्रियापदको धातुमा ए र न, ने
एक हो, एका, एकी जस्ता प्रत्ययहरू जोडिन्छन् र प्राय बुँदा बनाउँदाखेरि भाइ बहिनीहरू हामीले धेरै प्रयोग गर्ने त्यस्ता प्रत्ययहरू भनेको न, नु, भाइ बहिनीहरू न, नु, ने, एको, एका, एकी। बुँदा बनाउँदाखेरि धातुमा थपिने प्रत्ययहरू प्राय यिनै प्रत्ययहरू हुन्। नु, ने, एको, एका, एकी जस्ता प्रत्ययहरू जोडेर हामी बुँदा बनाउँदाखेरि असमापक क्रिया बनाउँछौँ धातुबाट। त्यसपछि दोस्रो, भाइ बहिनीहरूले फेरि सुन्नुभयो, रामचन्द्रको कुरा लक्ष्मणको चित्त बुझ्यो भन्ने वाक्य हो। रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझेको भन्ने चाहिँ बुँदा भयो। अब दोस्रो वाक्य हेरौँ भाइ बहिनी, यही अनुच्छेदको, यही 22औं अनुच्छेदको दोस्रो वाक्य हेरौँ र त्यसलाई बुँदा बनाएर हेरौँ। उनीहरू अयोध्या फर्कने भए, दोस्रो वाक्य, उनीहरू अयोध्या फर्कने भए वाक्य हो। अब यसलाई हामी बुँदा कसरी बनाउँछौँ भने उनीहरू अयोध्या फर्कने हुनु चाहिँ बुँदा, उनीहरू अयोध्या फर्कने हुनु, अथवा यो हुनु नलेखेर भएका गर्न पनि सक्छौँ। उनीहरू अयोध्या फर्कने भएका, उनीहरू अयोध्या फर्कने हुनु, यसरी हामी यसलाई बुँदा बनाउन सक्छौँ। त्यस्तै तेस्रो वाक्य हेर्नुहोस्, रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए भन्ने तेस्रो वाक्य छ। यो तेस्रो वाक्यलाई बुँदा कसरी बनाउने भन्दाखेरि रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार हुनु, अघि नै भनेको थिएँ भएका पनि गर्न सक्छौँ। यसरी हामी समापिका क्रियालाई असमापिका क्रियामा परिवर्तन गरेर बुँदा बनाउँछौँ। त्यसपछि बुँदा बनाउने वाक्यमा वाक्य पुरा भएपछि पूर्ण विराम चिन्ह दिइन्छ भाइ बहिनीहरू। वाक्यमा वाक्य पुरा भएपछि, भनाइ टुङ्गिएपछि पूर्ण विराम चिन्हको प्रयोग गरिन्छ। अनि आवश्यकता अनुसार त्यहाँ प्रश्न सोधेको छ, प्रश्न चिन्हको पनि प्रयोग गरिन्छ। जस्तै माथि हामीले अघि पढेको पहिलो वाक्य, दोस्रो वाक्य र तेस्रो वाक्य 22औं अनुच्छेदको पहिलो, दोस्रो र तेस्रो वाक्यमा पूर्ण विराम चिन्हको प्रयोग गरिएका छ, किनकि ती वाक्यहरू हुन्। अनि बुँदामा भने अल्पविराम चिन्हको प्रयोग गरिन्छ भाइ बहिनीहरू। बुँदामा भने अल्पविराम चिन्हको प्रयोग गरिन्छ। जस्तै रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्नु, अल्पविराम चिन्ह प्रयोग गर्ने। उनीहरू अयोध्या फर्कने हुनु, अल्पविराम चिन्ह। अनि रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार हुनु, अल्पविराम चिन्ह। यसरी वाक्यमा पूर्ण विराम, बुँदामा अल्पविराम चिन्हको प्रयोग गर्छौँ। त्यसपछि अब वाक्यमा हुने अर्को कुरो, वाक्यका लागि समापिका क्रिया अनिवार्य हुन्छ, नभई हुँदैन। वाक्य पुरा भइसकेपछि त्यहाँ वाक्य पुरा गर्नको लागि समापिका क्रिया नै चाहिन्छ। जस्तै मान्छे विवेकशील प्राणी हो, पूर्ण विराम। परिश्रम जीवनको पूजा र प्रगतिको कारक हो, पूर्ण विराम चिन्ह। नेपाल गाउँ नै गाउँले भरिएको देश हो, पूर्ण विराम चिन्हको प्रयोग गरिएको छ। अब भाइ बहिनीहरू यिनै वाक्यहरूलाई हामीले अब बुँदा बनाउँदाखेरि कसरी गर्न सक्छौँ भन्दा बुँदाका लागि असमापिका क्रिया बाहेक अन्य विकल्प पनि हुन्छन्। खाली क्रियापदलाई असमापिका बनाउनै पर्छ भन्ने होइन, अन्य विकल्प पनि छ। ती विकल्प जस्तै मान्छे विवेकशील प्राणी हो भन्ने वाक्यलाई चाहिँ बुँदा बनाउँदाखेरि मान्छे विवेकशील प्राणी मात्रै पनि गर्न सक्छौँ हामी। मान्छे विवेकशील प्राणी बुँदा भयो, अल्पविराम चिन्ह। अनि परिश्रम जीवनको पूजा र प्रगतिको कारक हो भन्ने वाक्यलाई बुँदा बनाउँदाखेरि परिश्रम जीवनको पूजा र प्रगतिको कारक मात्रै गर्न सक्छौँ, अल्पविराम चिन्ह दिउँ, बुँदा भयो। त्यसपछि नेपाल गाउँ नै गाउँले भरिएको देश हो भन्ने वाक्यलाई बुँदा बनाउँदा नेपाल गाउँ नै गाउँले भरिएको देश, बुँदा भयो भाइ बहिनीहरू। यसरी दुई ढङ्गबाट बुँदा बनाउन सकिने रहेछ। भाइ बहिनीहरूले बुँदा र वाक्यमा फरक बुझ्नुपर्छ, त्यसपछि मात्रै हामी बुँदा टिपोट गर्न सक्छौँ। अब बुँदा टिपोट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के होलान् भाइ बहिनीहरू? बुँदा टिपोट कसरी गर्ने, के कस्ता कुराहरू विचार गर्नुपर्छ बुँदा टिपोट गर्दाखेरि ध्यान दिनुहोस्। म भाइ बहिनीहरूलाई सुनाउँछु बुँदा टिपोट गर्ने तरिका। भाइ बहिनी, सबैभन्दा पहिला बुँदा टिपोट गर्न दिएको पाठलाई त्यसको मूल भाव वा मूल अंश पहिचान गर्न नसकुन्जेलसम्म दोहोर्याई तेर्याई पढ्नुपर्छ। अनि
पाठमा भएका मुख्य मुख्य अंशलाई रेखाङ्कन गर्नुपर्छ, अन्डरलाइन गर्नुपर्छ भाइ बहिनीहरू। अनि रेखाङ्कित अंशहरूलाई खेसरा लेखन गर्नुपर्छ। खेसरा लेखन तपाईहरु रफ भनेर बुझ्नुहुन्छ, नेपालीमा रफलाई खेसरा भन्छौँ हामी, खेसरा लेखन गर्छौं। अनि खेसरा चाहिँ हामीलाई 4 वटा बुँदा टिप भनिएको छ भने 6 वटा 7 वटा सम्म बुँदा टिप्छौं खेसरा लेखनमा। अनि त्यसपछि खेसरा टिपोटलाई संशोधन, परिमार्जन र आवश्यकता अनुसार संयोजन गर्नुपर्छ। अनि ती बुँदाहरू एक आपसमा जोडिन्छन्। दुईटा बुँदालाई तीनटा बुँदाको भावलाई जोडेर एउटा बुँदा पनि निर्माण गर्न सकिन्छ खेसरा बुँदाहरूलाई जोडेर। अनि प्रश्नमा उल्लेख भएको संख्यामा बुँदालाई साफी लेखन गर्नुपर्छ अन्तिममा। अनि बुँदा टिपोट गर्दाखेरि त्यहाँ उदाहरणहरू आवश्यक हुँदैन। पुष्टि गरिएका कुनै कुरालाई पुष्टि गर्न राखिएका कुराहरू पनि उल्लेख गर्नु पर्दैन भाइ बहिनीहरू। अनि उखान र टुक्काहरूको प्रयोग पनि बुँदामा गरिँदैन, त्यस्ता कुराहरू पनि बुँदामा रहँदैनन् र त्यो पाठमा पटक पटक दोहोरिएका अंशहरूलाई पनि बुँदामा राखिँदैन। अनि बुँदाहरू छोटा छोटा हुनुपर्छ। बुँदाहरू 1.5 हरफसम्मका हुनु उपयुक्त मानिन्छ। धेरै लामो पनि बुँदा राम्रो मानिँदैन। 1.5 हरफसम्मको 1.5 पंक्तिसम्मको बुँदा ठिक मानिन्छ। अब भाइ बहिनी हामी बुँदा टिपोट कसरी गर्ने एउटा नमुना पनि म तपाईहरुलाई पढेर सुनाउँछु। विद्यार्थी भाइ बहिनीहरू, अब हामी जन्मभूमि कथाको यही 22औं अनुच्छेदलाई बुँदा टिपोट गरेर हेरौँ। 22औं अनुच्छेद तपाईहरु पढ्नुस्, म तपाईलाई पढेर सुनाउँछु। रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो, उनीहरू अयोध्या फर्कने भए। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए। राम लक्ष्मण र सीता अयोध्या फर्के। अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे। त्यसपछि रामचन्द्र अयोध्याका राजा भए। उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। उनी एउटा आदर्श शासकका रूपमा स्थापित भए। उनको शासन व्यवस्था अरूका लागि पनि अनुकरणीय बन्यो। त्यसैले हरेक असल राज्य व्यवस्थालाई राम राज्य भन्न थालियो। यसरी लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमि फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैलियो। जन्मभूमि प्रतिको प्रेमका लागि रामको कदम सदैव अनुकरणीय र लोकप्रिय भयो। ल यो 22औं अनुच्छेद मैले तपाईहरुलाई पढेर सुनाएँ। अब यो पढिसकेपछि हामी यसलाई खेसरा रेखाङ्कन गर्छौं। महत्त्वपूर्ण अंशहरूलाई हामी रेखाङ्कन गर्छौं। रेखाङ्कन गरिसकेपछि अनि खेसरा लेखन गर्छौं। खेसरा बुँदा टिपोट यसरी गर्न सकिन्छ। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा बन्न तयार हुनु। अनि यो मैले विभीषण लङ्काको राजा बन्न तयार हुनु एउटा बुँदा हामी यसलाई बनाउन सक्छौं। अनि राम लक्ष्मण र सीता अयोध्या फर्कनु। दोस्रो, राम लक्ष्मण र सीता अयोध्या फर्कनुलाई तपाईहरु रेखाङ्कन गर्न सक्नुहुन्छ। त्यसपछि रामचन्द्र अयोध्याको राजा हुनु। रामचन्द्र अयोध्याको राजा हुनु। रामचन्द्र अयोध्याको राजा हुनु भन्ने वाक्यलाई रेखाङ्कन गर्नुहोस्। त्यसपछि उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित हुनु भए भन्ने छ। उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए, रेखाङ्कन गर्नुस् त्यसलाई। अनि लङ्काको वैभव त्यागी जन्मभूमि फर्किएर जनभावनाको कदर गरे भन्ने छ। लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमि फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैलियो भनिएको छ। एउटा यसलाई गर्नुस्। अनि जन्मभूमि प्रतिको प्रेमका लागि राम अनुकरणीय बनेका छन् भन्ने यो वाक्यलाई रेखाङ्कन गर्नुहोस्। जम्मा हामीले 6 वटा वाक्यलाई रेखाङ्कन गर्यौं र यिनीहरूलाई बुँदाका रूपमा प्रस्तुत गर्दाखेरि यस्तो भयो। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा बन्न तयार हुनु। यो खेसरा बुँदा हो भाइ बहिनीहरू। राम लक्ष्मण र सीता अयोध्या फर्कनु। दोस्रो, रामचन्द्र अयोध्याको राजा हुनु। तेस्रो बुँदा बनायौं हामीले। उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित हुनु। चौथो बुँदा। पाँचौं बुँदा लङ्काको वैभव त्यागी जन्मभूमि फर्किएर जनभावनाको कदर गर्नु। अनि 6औं बुँदा जन्मभूमि प्रतिको प्रेमका लागि राम अनुकरणीय बन्नु। हामीले एउटा विचार, एउटा विषय
एउटा क्रमको अन्त्य भएकोले बुँदा टिपोटको अन्तिममा पूर्ण विराम दिन्छौँ भाइ बहिनीहरू। अन्त अगाडि चाहिँ अल्प विराम छ, अन्तिममा चाहिँ पूर्ण विराम छ। यो खेस्रा बुँदा लेखन हो, खेस्रा बुँदा टिपोट। अब यसलाई हामीले साफी बुँदा टिपोट गर्दाखेरि अथवा अन्तिम बुँदा टिपोट गर्दाखेरि दुईटा वाक्यको भावलाई, दुईटा विषयको बुँदाको मर्मलाई मिलाएर एउटै बुँदा बनाउन सक्छौँ। अब यहाँ साफी बुँदा टिपोट भनेर हामी यसरी गर्न सक्छौँ भाइ बहिनी। रामचन्द्रले सम्झाएपछि विभीषण लङ्काको राजा बन्न तयार हुनु भन्ने पहिलो बुँदालाई मैले यहाँ जस्ताको तस्तै लिएको छु। त्यसपछि दोस्रो बुँदा राम लङ्काबाट फर्किएर अयोध्याको राजा भए, दोस्रो र तेस्रो खेस्रा बुँदा लेखन गरेकोलाई मैले जोडेर राम लङ्काबाट फर्किएर अयोध्याको राजा हुनु भनेर दुईवटा खेस्रा बुँदाको मूल मर्मलाई समेटेर एउटा बुँदा बनाउन सकिन्छ। त्यसै गरी तेस्रो बुँदा राम एउटा असल र आदर्श शासकका रूपमा स्थापित हुनु, राम एउटा, अनि चौथो बुँदालाई जस्ताको तस्तै हामीले राख्यौँ तेस्रोमा, र पाँचौँ र छैटौँ खेस्रा बुँदाको मूल मर्मलाई, मूल भावलाई पक्रिएर मिसाएर चौथो बुँदा हामीले यहाँ बनायौँ। लङ्काको वैभव त्यागी जन्मभूमि फर्किएकाले जन्मभूमि प्रतिको प्रेमका लागि रामको कार्य अनुकरणीय बन्नु भनेर पूर्ण विराम चिन्हको प्रयोग गर्यौँ। हामीलाई चारवटा बुँदा टिपोट गर भनेको छ भने हामीले चारवटा बुँदा टिपोट यसरी गर्छौँ। परीक्षाको बेलामा चाहिँ भाइ बहिनीहरू हामी यसरी खेस्रा बुँदा टिपोट गर्न भ्याउँदैनौँ, हामीलेसँग समय सीमित हुन्छ, त्यसैले रेखाङ्कन गर्छौँ। रेखाङ्कन गरेपछि हामी मिलाएर तोकिएका बुँदा टिपोट गर्छौँ। एकैचोटि हामी साफी बुँदा टिपोट गर्न सक्छौँ। भाइ बहिनीहरूले सिक्ने क्रममा चाहिँ खेस्रा बुँदा टिपोटबाट जान सक्नुहुन्छ र परीक्षाको सम्बन्धमा चाहिँ समय सीमित हुने हुनाले समयको चाहिँ मितव्ययी बन्नुपर्ने भएकोले हामी त्यसलाई एकैचोटि साफी बुँदा टिपोट गर्न सक्छौँ। अब यही बुँदा टिपोटबाट हामी चाहिँ सारांश लेख्न सक्छौँ, संक्षेपीकरण गर्न सक्छौँ। यसलाई म भाइ बहिनीहरूलाई यही अनुच्छेदको, यही 22औं अनुच्छेदको एउटा संक्षेपीकरणको नमुना सुनाउँछु, बताउँछु, देखाउँछु पनि। भाइ बहिनी हो, आज हामीले सिक्ने विषय अर्को संक्षेपीकरण वा सारांश लेखन पनि हो। संक्षेपीकरण वा सारांश लेखन भनेको के भन्दाखेरि दिएको पाठको सार खिचेर 1/3 हुने गरी प्रस्तुत गर्नु सारांश लेखन हो अथवा संक्षेपीकरण। संक्षेपीकरण भनेको छोटो बनाउनु, सारांश लेखन भनेको त्यसको पाठको सार खिच्ने काम, मुख्य भाव पहिले आएर त्यसलाई छोट्याउने काम। छोट्याउँदाखेरि कतिमा छोट्याउने चलन छ भन्दा 1/3 पाठको 3 भागको 1 भाग बनाउँछौँ। 150 शब्द अथवा 150 शब्दसम्मको कुनै पाठ छ भने 50 शब्दमा त्यसको सार वा भाव खिच्छौँ, त्यसलाई हामी सारांश लेखन भन्छौँ। अब भाइ बहिनीहरू सारांश लेखन गर्दाखेरि बुँदा टिपोट गर्नुपर्छ, अनि त्यही बुँदाको आधारमा हामी सारांश लेखन गर्छौँ, संक्षेपीकरण गर्छौँ। भाइ बहिनीहरू अघि मैले तपाईहरुलाई 22औं अनुच्छेदको बुँदा टिपोट गरेर सुनाए। बुँदा टिपोट कसरी गर्ने भनेर 22औं अनुच्छेदबाट तपाईहरुलाई उदाहरणहरू मैले प्रस्तुत गरेँ। अब त्यही बुँदा टिपोटको आधारमा, तिनै बुँदाका आधारमा संक्षेपीकरण गरेर पनि सुनाउँछु, देखाउँछु। भाइ बहिनीहरू यसको संक्षेपीकरण गर्दाखेरि यस्तो हुन सक्छ, भाइ बहिनीहरूले अलिकति फरक पनि हुन सक्छ, व्यक्ति पछि लेखाइ फरक हुन्छ, बुझाइ फरक हुन्छ। त्यसैले एकै खालको नहुन सक्छ, तर त्यसको ढङ्ग र ढाँचा भने एक नासको हुनुपर्छ। शैली आफ्नो हुन्छ, तर त्यसको एउटा स्वरूप चाहिँ जस्तो हुनुपर्ने हो त्यस्तै हुनुपर्छ। भाइ बहिनीहरू यो अन्तिम अथवा 22औं अनुच्छेदको सारांश लेखन मैले यसरी भाइ बहिनीहरूलाई बताएँ। रामचन्द्रले सम्झाएपछि विभीषण लङ्काको राजा बन्न तयार भए। पहिलो बुँदालाई मैले समापिका क्रिया प्रयोग गरेँ। रामचन्द्रले सम्झाएपछि विभीषण लङ्काको राजा बन्न तयार भए, पूर्ण विराम चिन्ह। भाइ बहिनीहरू वाक्य पुरा भएपछि पूर्ण विराम चिन्हको प्रयोग गर्नुपर्छ। दोस्रो, लङ्काबाट फर्किएर राम अयोध्याका राजा बने। त्यही दोस्रो बुँदालाई क्रियापद थपियो, क्रियापद बनाइयो, त्यो असमापिका क्रियालाई पूर्ण विराम। उनी एउटा आदर्श शासकका रूपमा स्थापित भए। अनि
अन्तिम वाक्य छ, लङ्काको वैभव त्यागी जन्मभूमि फर्किएकाले जन्मभूमि प्रतिको प्रेमका लागि उनी अनुकरणीय बनेका छन् भनेर संक्षेपीकरण गरियो। यो 22औं अनुच्छेदको संक्षेपीकरण गरियो। अब यसको विधि के छ हेर्नुहोस् है। मूल अनुच्छेदको शब्द सङ्ख्या भनेर यो 22औं अनुच्छेदमा भएका सबै शब्दहरू गन्यो। एउटा वाक्य एउटा डीको भित्र रहेकोलाई एउटा शब्द मानेर, एउटा डीको भित्रको लाई एउटा शब्द मानेर गणना गर्दाखेरि यस 22औं अनुच्छेदमा 93 वटा शब्द रहेछन्। मूल अनुच्छेदको शब्द सङ्ख्या 93, 1/3 शब्द सङ्ख्या यो 93 को 3 भागको 1 भाग। 93 लाई 3 ले भाग गर्दाखेरि कति आयो? 31। 1/3 गर्दाखेरि 3 ले भाग गर्नुपर्छ भाइ बहिनीहरू, 31 आयो। अनि हामीले यो संक्षेपीकरण गर्दा अथवा सारांश लेख्दाखेरि चाहिँ जम्मा 32 शब्द आएछ। भाइ बहिनीहरू 2-4 शब्दको तल माथिले फरक पर्दैन, त्यसमा केही पनि हुँदैन। ठ्याक्कै 31 शब्द नआउन सक्छ, 2 शब्द 4 शब्द 5 शब्द बढी पनि हुन सक्छ, 2-4 शब्द घटी पनि हुन सक्छ। अनि हामी छिटो र सजिलोको लागि यो लेख्ने तरिका चाहिँ जम्मा शब्द सङ्ख्या भनेर पनि गर्न सक्छौँ। मूल अनुच्छेदको शब्द सङ्ख्या नभनेर जम्मा शब्द सङ्ख्या भन्न सक्छौँ। पाठमा दिएका शब्द सङ्ख्या 93, अपेक्षित शब्द सङ्ख्या हामीलाई चाहिने 31, अनि हामीले सारांश लेख्दाखेरि कतिवटा भयो भने 32 वटा शब्द भयो। यसरी हामी संक्षेपीकरण गर्न सक्छौँ। भाइ बहिनीहरूले बुँदा टिपोट र संक्षेपीकरण के हो र कसरी गर्ने भन्ने कुरा बुझ्नुभयो होला। अब म भाइ बहिनीहरूलाई एउटा काम दिन्छु। भाइ बहिनीहरू आफूले गरेपछि मात्रै पक्का हुन्छ, सुनेको भरमा हुँदैन। त्यसैले हामीले सुनेको कुरालाई चाहिँ व्यवहारमा रूपान्तरण गर्नुपर्छ, उतार्नुपर्छ। त्यसैले भाइ बहिनीहरू अब के गर्नुहोस् भने तपाईहरू चाहिँ हाम्रो यो जन्मभूमि कथाको 21औं अनुच्छेदलाई पहिला बुँदा टिपोट गर्नुहोस् र बुँदा टिपोटको आधारमा सारांश लेखन गर्नुहोस्। भाइ बहिनीहरू यति भन्दै अब अर्को कक्षामा भेट गर्ने बाचा गर्दै म भाइ बहिनीहरूको बीचबाट बिदा हुन्छु। हस्त नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइ बहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।